त्यसकारणले गर्दाखेरि हिजो तपाईँले टायर बाल्दै गरेको, बन्द हडताल गर्दै गरेको, रेलिङ र गाडी तोडफोड गर्दै गरेको विद्यार्थी आन्दोलन देख्नुभएको मान्छेहरूले आजभोलि के सोच्दा कि भन्ने जस्तो पनि त लाग्छ। तर हामी रचनात्मक भूमिकामा छौँ, किनभने यो त निर्माणको तहमा भएको अवस्थामा रचनात्मक तहबाटै हामीले हाम्रा अधिकारका रक्षा गर्न सक्छौँ, थप अधिकार प्राप्तिका लागि हामी लड्न सक्छौँ। त्यसकारण यो सरकारको हामी वास्तविक प्रतिपक्ष हौँ। अनिराश्रवी सत्ताको कुनै सम्बन्धै छैन। हाम्रो नेतृत्वहरू सरकारमा होला, अनिराश्रवी यहाँ कहीँ कतै साइनो त सम्बन्ध छैन। हामी यो सरकारको वास्तविक प्रतिपक्ष हौँ। देख्दाखेरि संसदमा काङ्ग्रेस प्रतिपक्ष देखिन्छ, ऊ स्वार्थको प्रतिपक्ष हो, ऊ लाभको प्रतिपक्ष हो, तर हामी सडकको प्रतिपक्ष हौँ, हामी वास्तविक प्रतिपक्ष हौँ र सरकारलाई ठिक काममा सलाम गर्छौँ। गलत काम हुन खोज्यो, जनताको विपक्षमा गतिविधि हुन खोज्यो भने हामी त्यहाँ खबरदारी गर्छौँ। निशान छापको संशोधनको लागि संसदमा प्रस्ताव दर्ता भएको छ, 2/3ले त्यसलाई संशोधन गर्नुपर्छ। यति बेला केही दिन अगाडि तपाईँकै मिडियाबाट सञ्चार प्रसारण भयो, नेपाली आयोजना गरेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसले शनिबार केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको छ र त्यो बैठक पश्चात संशोधनमा हामीले धारणा बनाउनु पर्ने भएको हुँदा हामीलाई समय देऊ भनिसके पश्चात प्रमुख प्रतिपक्ष दलले यसरी समय मागिसके पश्चात सरकारले तिम्रो धारणा जेसुकै होस् प्रस्ताव अगाडि बढाउँछु भनेर पनि त्यो पार लाग्नेवाला छैन। यति बेला त सामान्य केपी ओली एउटा आँट भएको राष्ट्रवादी नेता रहेछन्। उहाँकै नेतृत्व, यदि यो सरकारको नेतृत्व उहाँ हुनुहुन्थेन भने मलाई लाग्छ यो परिस्थिति बन्थ्यो बन्दैन थियो। हामी मलाई लाग्छ अनुमान मात्रै गर्न सक्छौँ, तर जे निर्णय भएको छ हामीले 3 करोड नेपाली जनताले ढाडस दिनुपर्छ, 3 करोड नेपाली जनताले ब्याकअप दिनुपर्छ। यहाँका सबै यो देशका विङ्सहरूले, सबै संयन्त्रहरूले, सबै अवयवहरूले साथ सहयोग गर्नुपर्छ। दिपुले लिम्पियाधोरा त्यो कालापानी क्षेत्रमा भारतले आफ्नो भन्न सक्छ, कुन डकुमेन्टका आधारमा भन्छ? जबकि तपाईँ हेर्नुहोस् 1995 आजभन्दा 82 वर्ष अगाडिसम्म त्यहाँको भूमिमा कालापानी विवादित जो अहिले भूमि छ त्यहाँका भूमिका नागरिकहरूले, जनताहरूले नेपाल सरकारलाई, तत्काल नेपाल सरकारलाई तिरो तिरेका छन्, रकममा तिरो तिरेका छन्, अन्नमा मानापाती तिरो तिरेका छन्। शैक्षिक पूर्वाधारका सामग्रीहरू चाहिँ प्रदान गरेर निजी विद्यालयहरूले सार्वजनिक विद्यालयको गुणस्तर वृद्धिमा चाहिँ भूमिका खेल्नुपर्छ भन्ने कुरा, त्यो कुरा चाहिँ शोभनीय भएको अवस्था छैन। त्यो कुरा हामीले सच्याउन भनेका छौँ र शिक्षामा जे प्रस्ताव आएको छ, जे बजेट कार्यक्रम आएको छ यो असाध्यै सान्दर्भिक छ। तर मैले बजेटको सिलिङ अनुसार ठिक छ, तर एउटा सत्य के हो भने यतिले मात्रै पुग्दैन। हिजो उनी जनप्रतिनिधि थिए, त्यो अपराधमा संलग्न भए जस्तो अपराधी हुन्छन्। अपराधीलाई अपराधको आँखाबाट, कानुनको आँखाबाट हेरिन्छ। त्यसकारणले गर्दा विगतमा अपराध पूर्वको भूमिका उनले राम्रो गरेका थिए होला। जब अपराधसँग जोडेपछि त्यही घटनाबाट जोडेर उनलाई हेर्न पर्यो। तथ्य प्रमाण अनुसन्धानले उनलाई दोषी करार गर्छ भने उनी को भयो? अपराधी भए। कुटपिट गर्ने यहाँ सुनिँदैछौँ, काहीँ हात पनि बाँधिएर खोलामासमा हालेको यस्ता यस्ता कुराहरू पनि यो अपुष्ट छ, यो पुष्टि भएको छैन। अर्थात् जेसुकै भए पनि 500 जना युवाहरूको मृत्यु भएको छ, यो दुःखदायी छ। त्यो घटनामा संलग्न जोसुकै हो, अब पीडित अरू को हुन्, अरू पछि खोजी गरौँला। नमस्कार आदरणीय दर्शकबिन, हाम्रो संवाद निरन्तर जारी छ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय र विचारसँग सम्बन्धित व्यक्तिहरू तपाईहरु सामु उपस्थित गराउने गर्छौँ हामी। र त्यसैगरी आजको संवादमा उपस्थित हुनुहुन्छ अनिरा सोब्युका निवर्तमान उपाध्यक्ष महेश बर्तौला। तपाईलाई स्वागत छ। हस्, धन्यवाद। विद्यार्थी राजनीति अहिले के भइरहेको छ? अनिरा सोब्युको तहबाट कुरा गर्दा दुई ठुला वामपन्थी राजनीतिक पार्टीहरू एकता भए पश्चात तिनका दुई विद्यार्थी सङ्गठनहरू अनिरा सोब्यु र अनिरा सोब्यु क्रान्तिकारी एकताको प्रक्रियाबाट अगाडि बढ्ने र अहिलेसम्म हामीले केन्द्रीय कमिटी निर्माण गरिसकेका छौँ। देशभरका जिल्लाका संयोजक, सहसंयोजकदेखि एकताका आधारभूत कामहरू अगाडि बढ्दै यहाँसम्म आएको अवस्था छ। अब विश्व एउटा पेन्डेमिकको प्रभावमा परिरहेको अवस्था र नेपाल पनि त्यसमा लकडाउनको एउटा चाहिँ अवस्थामा परिरहेको अवस्थाले गर्दा सङ्गठनको आन्तरिक कामलाई अगाडि बढाउनका निमित्त केही हिसाबले अवरुद्ध भएको छ, यो एउटा बाटो हो। र समग्रतामा नेपालको विद्यार्थी आन्दोलन यति बेला वास्तवमा भन्ने हो भने हामी इस्युहरू अनगिन्ती भएको
र ती मुद्दाहरूलाई बोक्न सक्ने ताकत नयाँ ढङ्गबाट निर्माण गर्नुपर्ने त्यो अवस्थाबाट गुज्रिएको अवस्थामा छौँ। अर्थात् भनौँ नेपालको विद्यार्थी आन्दोलन प्रति यो अवसर र चुनौतीको एउटा महत्त्वपूर्ण मोडमा पुगेको, ठिक ढङ्गबाट स्टुडेन्ट मुभमेन्टलाई अगाडि बढाउँदा नेपाली जनताको आशा अपेक्षाहरूलाई पुरा गर्ने गरी सत्ताको खबरदारी, राम्रो कामको हुँदा पोजिटिभली, नराम्रो काम हुँदा नेगेटिभली चाहिँ खबरदारी गर्ने कुरामा वा कमेन्ट गर्ने कुरा, आलोचना गर्ने कुरामा महत्त्वपूर्ण भूमिका राख्छ। र पछिल्लो चरणमा कता कता विद्यार्थी सङ्गठनहरूले आफ्नो जीवनलाई ठिक ढङ्गबाट सञ्चालन गर्न कतै कतै गाह्रो परिरहेको कारणले गर्दा पार्टीभित्र निर्माण भएका विभिन्न खालका ध्रुवहरू, अन्तर्विरोधहरूका बाछिटाहरू पनि विद्यार्थी आन्दोलनमा पर्ने कारणले पनि एकताबद्ध आन्दोलनको पहलकदमी हुन सकिरहेको छैन। त्यसले गर्दा शिक्षा क्षेत्रभित्रका तमाम विकृति विसङ्गतिका विरुद्धमा, सामाजिक न्यायको विषयमा, अनेकौँ जनजीविकाको मुद्दाहरूमा कहिलेकाहीँ स्टुडेन्ट मुभमेन्ट चाहिँ अलि जुन गतिमा हुनुपर्थ्यो, हिजो अनुमान गरेको, हिजो जुन विद्यार्थी आन्दोलन देख्दै भोग्दै आएको पुस्ता छ, अर्थात् भोलिका दिनमा यस हिसाबले अगाडि बढोस् भन्ने जो चाहिरहेको छ, कता कता त्यहाँ चाहिँ अलिअलि ग्याप भएको जस्तो अनुभूति यही आन्दोलनको सिपाही हुँदाको अवस्थामा पनि हामीले पनि गरिरहेका छौँ। मूलत यति बेला हामी यी सबै चुनौती, अप्ठ्यारा वा यो अवस्थाका बिचमाबाट पनि डे टु डे विद्यार्थी समुदायको हितका निमित्त, अधिकारका निम्ति, राष्ट्रियता र जनजीविकाका मुद्दाहरूमा भने हामी पछाडि परिरहेको अवस्था छैन। हामीले हाम्रा भूमिका र गतिविधिलाई चाहिँ भने निरन्तर अगाडि चाहिँ बढाइरहेका छौँ। समाजमा कुनै घटना परिघटना हुनासाथै सडकमा आइहाल्ने विद्यार्थी यसपालि अब अहिलेको अवस्थामा त सरकार विरुद्ध बोल्न पाइँदैन, आफ्नै पार्टी सरकारमा छ होइन, एकदम विद्यार्थी आन्दोलन ओझेलमा परे जस्तो लाग्दैन? होइन, त्यस्तो छैन। मैले भने भूमिका र सन्दर्भमा कहिलेकाहीँ अलिक पछाडि परेको जस्तो, अलिक सुस्त भएको जस्तो, निधाएको जस्तो देखिने अवस्था बनेकै छ। त्यसलाई हामीले यही अवस्थामा छोड्दाखेरि स्टुडेन्ट मुभमेन्टकै सान्दर्भिकतामाथि प्रश्न चिन्ह लगाउने, तपाईँले यस्तै प्रश्न गर्न सुविधाहरू हुनसक्छ। तर हामीले यसलाई आन्दोलनलाई अलि बढी पुनर्परिभाषित गर्नुपर्छ। हाम्रा आन्दोलनको विधि र तौर तरिकाहरूलाई रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। हिजोको शैलीको आन्दोलन अब जरुरी छैन, किनभने हिजो अधिकार प्राप्तिको आन्दोलनको सन्दर्भमा हामी अलिकति आक्रामक, एग्रेसिभली चाहिँ उपस्थित हुन्थ्यौँ भने अब शालीनताका साथ रचनात्मक भूमिकाबाट नै हाम्रा मुद्दाहरूलाई स्थापित गर्न गर्छौँ। त्यस कारणले गर्दाखेरि हिजो तपाईँले टायर बाल्दै गरेको, बन्द हडताल गर्दै गरेको, रेलिङ र गाडी तोडफोड गर्दै गरेको विद्यार्थी आन्दोलन देख्नुभएको मान्छेहरूले आजभोलि के सुस्तायो कि भन्ने जस्तो पनि त लाग्छ। तर हामी रचनात्मक भूमिकामा छौँ, किनभने यो त निर्माणको तहमा भएको अवस्थामा रचनात्मक तहबाटै हामीले हाम्रा अधिकारका रक्षा गर्न सक्छौँ, थप अधिकार प्राप्तिका लागि हामी लड्न सक्छौँ। त्यस कारण यो सबै काम गर्नका लागि चाहिँ हाम्रो नेतृत्व वा हामी अलि बढी पुनर्गठित हुनुपर्छ। हामीले आफूलाई पनि रूपान्तरण गरेर अगाडि जान चाहिँ पर्ने अवस्था छ। आजको चेतना, आजको परिस्थिति र आजको स्टुडेन्टले माग गरेको भूमिका, त्यो नेतृत्व हामीले दिन सक्ने अवस्था वर्तमान विद्यार्थी सङ्गठनका नेतृत्वले गर्न जरुरी छ। तब मात्र विद्यार्थी आन्दोलनप्रतिको अपेक्षा, भरोसाहरू पुरा गर्न सकिन्छ। तपाईँले जोडेको सन्दर्भ पार्टी सरकारमा हुँदाखेरि हामीले आन्दोलन गर्न सक्छौँ, सक्दैनौँ, गर्छौँ, गर्दैनौँ, यो कुरा एकदम हाम्रा हिजोको विगतका परिस्थिति देखाउँछ। हामी सरकारले राम्रो काम गर्दाखेरि हामी सेल्युट गर्छौँ। सरकार आज राष्ट्रियताको मुद्दा धेरैतार लागेको छ। नेपालको भूमि फिर्ता ल्याउने त्यो अभियानमा जसरी लागेको छ हामी सरकारलाई सेल्युट गरिरहेका छौँ। यो नेपाली विद्यार्थीहरूको, युवाहरूको माग मुद्दा हो, सरकारले सम्बोधन गरिरहेको छ। यसमा सरकारलाई हामी साथ सहयोग र हाम्रो तहबाट ब्याकअप गर्नुपर्छ। र सरकारले जब राम्रो काम गर्ने अवस्था हुन्छ त्यति बेला हामी प्रश्न पनि गर्छौँ। हाम्रो जनजीविकाका मुद्दामा सरकार चुक्यो, भ्रष्टाचारका विषयमा सरकार चुक्यो, न्याय सम्पादनमा सरकार चुक्यो, हामी खबरदारी गरिरहेका छौँ। शिक्षा क्षेत्रमा कयौँ समस्याहरू हुन्छन्, हाम्रो चाहिँ त्यहाँ नेतृत्व छ, शिक्षा मन्त्री हाम्रै छ, अर्थमन्त्री हाम्रै हुनुहुन्छ, वा समग्र सरकारको नेतृत्व हाम्रै पार्टीले नेतृत्व गरिरहेको अवस्था पनि हामी खबरदारी गर्छौँ। त्यसो गर्दाखेरि यो सरकारको हामी वास्तविक प्रतिपक्ष हौँ। अनिराश्रवी सत्ताको कुनै सम्बन्धै छैन। हाम्रो नेतृत्वहरू सरकारमा हुनुहोला, अनिराश्रवी यहाँ कहीँ कतै साइनबाट सम्बन्ध छैन। हामी यो सरकारको वास्तविक प्रतिपक्ष हौँ। देख्दाखेरि संसदमा काङ्ग्रेस प्रतिपक्ष देखिन्छ, ऊ स्वार्थको प्रतिपक्ष हो, ऊ लाभको प्रतिपक्ष हो, तर हामी सडकको प्रतिपक्ष हौँ, हामी वास्तविक प्रतिपक्ष हौँ र सरकारलाई ठिक काममा सलाम गर्छौँ। गलत काम हुन खोज्यो, जनताको विपक्षमा गतिविधि हुन खोज्यो भने हामी त्यहाँ खबरदारी गर्छौँ। तर सरकारका राम्रा कामका चाहिँ चर्चा हुँदाखेरि ताली पड्काउने बाहेक
नराम्रा काममा खबरदारी त अनेर सोभियोले यति बेला गरेको देखिँदैन नि त। यति बेला सरकारको विपक्षमा बोल्नुपर्ने कुरा के छ देखाउनुहोस् त। अगाडिदेखि नै देखिँदैन नि त, कतिपय थिए निरन्तर गरिरहेका छौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ, जनताको चाहिँ जीविकासँग जोडिएको मुद्दा हो, हामी त्यहाँ आन्दोलन गर्छौँ। स्कुलका चाहिँ विद्यालयका बोर्डिङहरूका वा शैक्षिक संस्थाहरूका शुल्क वृद्धि हुन्छ, नेतृत्व शिक्षा मन्त्रालयको नेतृत्व हाम्रो पार्टीको छ, हामी त्यहाँ आन्दोलन गर्छौँ। कयौँ विधेयकका विषयमा हामीले आन्दोलन गरिरहेका छौँ। त्यसै गरी तपाईँको अन्य अन्य कयौँ सामाजिक मुद्दाहरूमा मुद्दा अरू केही छैन। जनतासँग सरकार रहेको र सरकारले ध्यान दिन नसकेका, जस्तै भनौँ समाजमा विभिन्न खालका विभेदका घटना आउँछ, त्यहाँ हामीले चाहिँ बढीभन्दा बढी कारबाही गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने घटनाहरू हुन्छन्। हामीले गृहमन्त्रीलाई हामी भन्छौँ, ध्यानाकर्षण गराउँछौँ। आन्दोलनको विधि भने यही हो, हामी चुप लाएर बस्दैनौँ। रुकुमको घटनामा अहिले हामी भनिरहेका छौँ, त्यहाँ निकै ठुलो अमानवीय घटना भयो, हामी सरकारको ध्यानाकर्षण गरिरहेका छौँ। हामीले गृहमन्त्रीलाई भनिरहेका छौँ। त्यसै गरी निर्मलाको हत्याकाण्डको विषयमा हामीले त्यसै गरी चाहिँ आन्दोलन अगाडि बढायौँ। राष्ट्रियताका विषयमा हामी त्यसै गरी आन्दोलनमा छौँ। सीमा मिच्दाखेरिको अवस्था भनेपछि समग्रतामा सरकारले ध्यान नपुर्याएको अवस्थामा पनि हामी आफैले विषयवस्तुलाई उठाउने, सरकारको चाहिँ काममा पुर्याउने र सरकारले यदि ध्यान नदिँदाखेरि खबरदारी गर्ने काम अहोरात्र गरिरहेका छौँ, आज पनि गरिरहेका छौँ। यो भूमिकाबाट चाहिँ हामी च्युत भएका छैनौँ। सीमा विवादको कुरा गर्दाखेरि नि, जस्तो अब संविधान संशोधन गर्ने कुरा थियो, नक्सा जारी भयो होइन, कतिपयले खबरदारी गरिराखेका छन् कि सिंहदरबारमा नक्सा हुँदैमा भूमि आउँदैन, संविधान संशोधन टारियो नि त, सरकारले राम्रो गरेको हो। यसमा यस्तो छ, यति बेला एकदम गम्भीर प्रश्नहरू हो। यो नेपाल सरकारले सामान्य प्रधानमन्त्रीको नेतृत्वको केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकारले नेपालको भूमि लिम्पियाधुरा कालापानी क्षेत्रका अरू भूभागहरू लिपुले यी लगायत चाहिँ भूभाग आफ्नो नेपालको चाहिँ पोलिटिकल म्यापमा समेटेर जारी गरियो। निशान छापको संशोधनको लागि संसदमा प्रस्ताव दर्ता भएको छ, 2/3 त्यसलाई संशोधन गर्नुपर्छ। यति बेला केही दिन अगाडि तपाईँकै मिडियाबाट समाचार प्रसारण भयो, नेपाली आयोजना गरेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसले शनिबार केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको छ र त्यो बैठक पश्चात संशोधनमा हामीले धारणा बनाउनु पर्ने भएको हुँदा हामीलाई समय देऊ भनिसके पश्चात प्रमुख प्रतिपक्षी दलले यसरी समय मागिसके पश्चात सरकारले तिम्रो धारणा जेसुकै होस् प्रस्ताव अगाडि बढाउँछु भनेर पनि त्यो पार लाग्नेवाला छैन। त्यस कारणले गर्दा यहाँ बुझ्नुपर्ने कुरा के, सरकारले आल्टाली गरेको होइन, सरकारले फिर्ता लिएको होइन। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले जब समय माग्यो सरकारले समय दियो, किनभने 2/3 यो त 2/3 बहुमत चाहिन्छ पास गर्न। र एउटा कुरा के हो भने यो महत्त्वपूर्ण प्रस्तावका सन्दर्भमा नेपालका राजनीतिक दलहरूमा डिभिजन आउनु हुँदैन, विभाजन आउनु हुँदैन, उच्चतम एकता र हार्दिकता कायम हुनुपर्छ। किनभने यो राष्ट्रियताको सवाल छ। यो कुनै केही विषयको आन्तरिक शक्ति सन्तुलनको विषयसँग जोडिएको इस्यु हो। यो त देशको सम्प्रभुतासँग जोडिएको विषय हो, राष्ट्रियतासँग जोडिएको विषय हो र नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक दल एक ठाउँमा उभिएर यो निर्णय गर्नुपर्ने भएको कारण सरकारले केही समय दिएको। यो प्रक्रिया मलाई लाग्छ सबैको एकमत एकताका साथ यो संविधान संशोधन हुन्छ र हामीले अर्थात् वर्तमान सरकारले नेपाली भूभाग फिर्ता ल्याएर छोड्छ। तपाईँको चाहिँ सरकारको शैली हेर्दाखेरि छ नि, प्रशस्त होमवर्क नगर्ने, भोलि त्योबाट परिणाम के आउँछ त्यसको केही पनि विज्ञहरूसँग छलफल नगर्ने, अध्यादेश ल्याउने फिर्ता ल्याइदिने, अब त्यो अहिलेको विधेयक त्यो इस्यु टेबल गर्ने त्यसलाई उता सार दिने, किन हुन्छ कि सरकारमा? होइन, कतिपय विषयहरू छलफल जरुरी थियो होला, सरकारले अलिक छिटो गर्यो होला कतिपय विषयहरूको सन्दर्भमा। तर राष्ट्रियताको विषयमा कुन विज्ञसँग के छलफल गर्नु पर्यो र? राष्ट्रियताको विषय त हुन्थ्यो नि त। यो नेपालको भूमि सरकारलाई यति बेला सबैको तहबाट हामीले स्ट्यान्ड गर्नुपर्छ। तपाईँ आज इन्डियामा हेर्नुहोस्, इन्डियन मिडियाहरू नेपालका विरुद्ध आगो उक्लिरहेका छन्, नेपाली जनताका विरुद्ध विभिन्न आक्षेप लगाइरहेका छन्, सरकारलाई कमजोर बनाउने, नेपालको आन्तरिक शक्ति सन्तुलनलाई जोडेर राष्ट्रियताको मुद्दा उठाए भनेर चाहिँ आरोप लगाइरहेका छन्। अनि नेपालीहरूले, नेपालका मिडियाहरूले वा राजनीतिक दलहरूले राष्ट्रियताको मुद्दामा, आफ्नो जमिनको मुद्दामा समेत अन्यको खालको पखेडा जिक्ने, शङ्का गर्ने, षड्यन्त्रको दृष्टि चाहिँ बुझ्ने यो काम जरुरी छैन।
यसले के हुन्छ भने नेपालको यति बेला त सामान्य केपी ओली एउटा आँट भएको राष्ट्रवादी नेता रहेछन्, उहाँकै नेतृत्व यदि यो सरकारको नेतृत्व उहाँ हुनुहुन्थेन भने मलाई लाग्छ यो परिस्थिति बन्दैन थियो। हामी मलाई लाग्छ अनुमान मात्रै गर्न सक्छौँ, तर जे निर्णय भएको छ हामीले 3 करोड नेपाली जनताले ढाडस दिनुपर्छ, 3 करोड नेपाली जनताले ब्याकअप दिनुपर्छ। यहाँका सबै यो देशका विङ्सहरूले, सबै संयन्त्रहरूले, सबै अवयवहरूले साथ सहयोग गर्नुपर्छ र यो जमिन फिर्ता ल्याउने कुरा, नक्सामा समेट्ने कुरा प्रारम्भिक बिन्दु भयो। डायलग गरेर दुई पक्ष वार्ता गरेर कूटनैतिक तवरकै संवादबाटै समस्याको समाधान गरी आफ्नो भूमि फिर्ता ल्याउने काममा सम्माननीय प्रधानमन्त्री यो सरकार लाग्नुपर्छ र यसको लागि चाहिँ सबै राजनीतिक दल, सबै जनता चाहिँ एक ठाउँमा उभिनुपर्छ। जस्तो निशान छाप परिवर्तन गर्ने भनेर त्यो इस्युलाई चाहिँ टेबल गरेपछि रातारात भारतीय दूत आएर चाहिँ रोक्यो भन्ने कुरा छ नि तपाईहरु त। हो, स्वाभाविक हो, चर्चा चल्यो, हामीले पनि मिडियाहरूबाट सुन्यौँ। काङ्ग्रेसले केही समय माग्यो, यसमा यति मात्रै भनौँ, सरकार, वर्तमान प्रधानमन्त्री र कोही मन्त्रीहरू र सरकारको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा यो मुद्दाबाट काहीँ कतै एक कदम पनि पछाडि हट्दैन। यदि पछाडि हट्थ्यो यो पार्टी वा यो सरकारलाई शङ्का गर्ने अवस्था यदि हो भने वा भारतसँग स्वार्थका लागि पैठीचोरी नखेल्न मन भएको भए यो प्रस्तावै अगाडि बढ्दैन थियो होला नि। व्यक्तिगत लाभ र स्वार्थ सोचेको हुन्थ्यो भने, तर यहाँ व्यक्तिगत लाभ स्वार्थ केही हेरिएको छैन। राष्ट्रको स्वार्थ हेरिएको छ, आफ्नो भूमि लिने कुरा हेरिएको छ। नेपालका पूर्व शासकहरूले गरेका गद्दारीका कारणले गर्दा, बदमाशीका कारणले गर्दा, कमजोरीका कारणले गर्दा कहिले पनि यो विषय अगाडि बढ्न सकेन। छलफलको लागि टेबलमा पुग्ने र त्यसपछि अनेकौं विषयमा फेरि डाइभर्ट हुने र ओझेल पढ्दै गएपछि भारतले एकपछि अर्को, तपाईँ हेर्नुहोस्, घटनाक्रम हेर्नुहोस्, एकपछि अर्को गर्दै यहाँसम्म हामी आइपुग्यौँ। त्यस कारणले गर्दा एउटा क्लियर तपाईँले के हुनुपर्छ भने त्यो भूमि नेपालको भूमि हो, कुनै शङ्का छैन। किनभने पूर्वमा मेची, पश्चिममा महाकाली, यो सीमाको निर्धारण गर्ने धर्मशास्त्र भनेको सन् 1816 को सुगौली सन्धि हो। त्यो सुगौली सन्धि यदि भारतले अटेर गर्छ भने त्यो सुगौलीबाट वास्तवमा हाम्रो धेरै भूभाग गुमेको छ। पूर्वमा टिस्टासम्म थियो, पश्चिममा काँक्रासम्म थियो। त्यही 1816 मार्च 4 गते भएको सुगौली सन्धिका कारणले गर्दा हामीले यदि विशाल भूमि गुमाउँदै जान पर्यो। यदि भारतले कालापानीमा बखेडा झिक्दै जान्छ र सुगौली सन्धि अटेर गर्दै जान्छ भने हामीले अब नेपालले आँट गरेर अब पूर्वमा टिस्टा, पश्चिममा काँक्रासम्मको भूभाग माग्नका लागि अब दबाब दिनुपर्छ। यो भारतको दादागिरीको यो अत्याचार रह्यो। त्यहाँबाट श्रृङ्खला तपाईँ अगाडि हेर्दै जानुहोस्, कुन आधार प्रमाणले आज लिपुले, लिम्पियाधुरा त्यो कालापानी क्षेत्रमा भारतले आफ्नो भन्न सक्छ? कुन डकुमेन्टका आधारमा भन्छ? जबकि तपाईँ हेर्नुहोस्, विषम 1995 आजभन्दा 82 वर्ष अगाडिसम्म त्यहाँको भूमिमा कालापानी विवादित जो अहिले भूमि छ, त्यहाँका भूमिका नागरिकहरूले, जनताहरूले नेपाल सरकारलाई, तत्काल नेपाल सरकारलाई तिरो तिरेका छन्, रकममा तिरो तिरेका छन्, अन्नमा मानापाती तिरो तिरेका छन्। 1962 सालमा जब नेपालको विषमका हिसाबले 2019 सालमा जब चीन र भारत बीचमा लडाईँ भयो, त्यो लडाईँमा जब भारत हार्यो, चीनबाट हारे पश्चात इन्डो तिब्बत क्षेत्रमा रहेका 18वटा सुरक्षा क्याम्प मध्ये 17वटा उसले फिर्ता लग्यो, एउटा महाकाली क्षेत्रमा त्यहाँ राख्यो। यसको अर्थ के देखिन्छ भने उसले त्यहाँ सामरिक महत्त्वको हिसाबले, चाइनालाई राम्रोसँग अध्ययन गर्ने हिसाबले, सबै हिसाबले त्यो क्षेत्रलाई कब्जा गर्न जमाउन खोजेको देखिन्छ। र नेपालका शासकहरूले विषम 2019 सालमा महेन्द्रको नेपालमा चाहिँ प्रजातान्त्रिक शासन व्यवस्थालाई कु गरेर उनले निरङ्कुश शासन सञ्चालन गरेका थिए। विषम 2019 मा विषम 2018 मा समेत त्यहाँको भूभागका जनताको मतगणना, सर्वेक्षण, जनगणना समेत अहिले पनि भैरवी सर जिम्मेदार हुनुहुन्छ, नेपालले गरेको छ। 2021 को भूमि सुधार लागू हुन पूर्व त्यहाँको सबै जमिन नेपालकै थियो। यो सबै भन्दै गर्दाखेरि चाहिँ अब प्रमाणहरू नेपालसँग प्रशस्त छन्। आज पनि नेपालका राजनीतिक दलहरूले भारतसँग डराउनु पर्ने, भारतका नेताहरूसँग अत्तालिन पर्ने कुनै जरुरी छैन। र एउटा विश्वास के छ अहिले हामीलाई भने यो प्रस्ताव,
यो मुद्दा ओझेल पर्दैन, किनभने यो देशमा यति बेला सामान्य कुनै आकांक्षा कुनै लोभ लालचले लोभिने खालको नेतृत्व यो देशमा छैन। यही सरकार हुँदै गर्दाखेरि गत कार्तिकमा भारतले नक्सा सार्वजनिक गर्यो, त्यस पछाडि एकपटक विवाद भयो होइन, त्यो त्यत्तिकै साम्य भयो। अहिले बाटो उद्घाटन गर्यो, अहिले फेरि अब नक्सा जारी भयो, निशान छाप परिवर्तन गर्नलाई संशोधन गर्नलाई विधेयक त्यहाँ टेबल भएको छ होइन। अब फेरि विधेयक पास हुनलाई बाटो चाहिँ पिच हुनुपर्ने होला नि त फेरि होइन हो। यहाँ पनि अवस्था यस्तो छ सर, यो निशान छापको विषय मैले भने यो सरकार दृढताका साथ यो काम गर्छ, दृढताका साथ। मैले नि पूर्व हाम्रा मुलुकका शासकहरू हाम्रा राजनीतिक दलका नेताहरूका कमजोरीका कारणले बदमासीका कारणले भारतसँग जहिले पनि नतमस्तक हुने त्यो कारणले गर्दा नै यो समस्या यहाँसम्म आइपुग्यो। नेपाल भारत बीच 1880 किलोमिटर तपाईँको सीमारेखा छ। त्यो सीमारेखामा अहिले पनि 76 स्थानमा ठुला ठुला विवाद छ। सुस्ता र कालापानीको विवाद त सन् 2014मा नेपाल आउँदा, मोदी नेपाल आउँदा द्विपक्षीय सचिव परराष्ट्र सचिव स्तरीय कार्यदलले अध्ययन गर्ने र त्यसले पठाएको रिपोर्टको आधारमा समाधान गर्ने भनेर स्वीकार गरिसकेको विषय हो। जबकि भारतले सन् 2015मा त्यहाँ कामको थाल्ने उसले आफ्नो टेरिटोरीमा 2006देखि नै सुरु गर्यो सडक बनाउन धारचुलामा। तर नेपालको साइडमा 2015देखि त्यहाँको चाहिँ क्याबिनेट कमिटी अफ सेक्युरिटीले निर्णय गरेर 2015मा 80 करोड बजेट छुट्याइएको छ, सन् 2018मा 439 करोड छुट्याइएको छ। त्यसरी लिपुलेकसम्म करिब 80 किलोमिटर, अहिले पनि लिपुलेक पुग्न 5 किलोमिटर पोरै छ। धारचुला लिपुलेक लिङ्क रोडमा 5 किलोमिटर बाँकी छ। मानसरोवर पुग्ने रोड 520 करोड लागतमा उसले यो सम्पन्न गर्यो। र यहाँ तपाईँले हेर्नुहोस्, यो उसले हिजो म्याप बनायो, उसले आफ्नो पोलिटिकल म्याप अफ इन्डिया 2019 नोभेम्बर 5मा सार्वजनिक गर्यो। हामीले डिप्लोमेटिक नोट हामीले चाहिँ पठायौँ, भारतले यसलाई व्यवस्था गर्यो। बाबा हामीले गर्ने भनेको पहल गर्ने, हामीले विरोध गर्ने हो, नेपालको भूमि लिनका लागि पहल प्रयत्न गर्ने सरकारको तर्फबाट दृढताका साथ भइरहेको अवस्था छ। र अब म भन्न चाहन्छु तपाईँलाई पिस हो, भारत चाहन्छ अहिले पनि त्यो भूभाग उसले आफ्नो क्षेत्रबाट राखेको छ र 2022सम्म पिच गर्ने उसको लक्ष्य छ। र आगामी तपाईँले पनि थाहा पाउनुहोस्, आगामी जुन 8 देखि उसले त्यही धारचुला लिपुलेक लिङ्क रोड जो र अस्ति भर्खर डिफेन्स मिनिस्टर राजनाथ सिंहले उद्घाटन गर्नुभयो, उद्घाटनको तपाईँ सिनियर हेर्नुहोस्। जबकि त्यहाँ सामान्यतया रोडको उद्घाटन यातायात मन्त्रीले गर्छ, तर त्यहाँ त्यो दिन यो धारचुला लिपुलेक लिङ्क रोडको उद्घाटन डिफेन्स मिनिस्टरले, त्यो पनि दायाँ बायाँ उसले चिफ अफ डिफेन्स स्टाफ राखेको छ र त्यहाँको आर्मी चिफ राखेर उसले उद्घाटन गरेको छ। र कमिङ जुन 12देखि जुन 8देखि मानसरोवर जानका लागि एउटा यात्रु बराबर 1,80,000 लिएर 18 टिम, एक टिममा 60 जना, 18 टिममा जाने उसले अनलाइन रेजिस्ट्रेसन फर्म खोलिसक्यो। नेपाल सरकारले हिजो मात्र बजेट भाषणबाट पनि बिओपी त्यहाँ चाहिँ बोर्डर आउटपोस्ट 39वटा बोर्डर आउटपोस्ट निर्माणको लागि बजेट छुट्याइसकेको छ। अब सशस्त्र प्रहरी मात्र होइन, सेना परिचालन गर्नुपर्छ र नेपाली भूमिमा भारतका कुनै पनि क्रियाकलाप हुने कुरामा अब रोक्नुपर्छ। नेपाल सरकार एक्सनको लागि पनि तयार हुनुपर्छ। त्यसको लागि अरू डिप्लोमेटिक डायलगहरू पनि चलाउँदै जाने र आफ्नो भूमि रक्षाका लागि सरकारले आफ्नो सुरक्षा तैनात पनि गर्ने कुरामा, फौज तैनात गर्ने कुरामा ध्यान दिनुपर्छ। र मलाई लाग्छ र हामी देशभरका सबै नागरिक समाज, बौद्धिक समुदाय, मिडियाकी सबै पङ्क्ति चाहिँ सरकारको यो मिसनमा लाग्नुपर्छ। काहीँ कतै तलमाथि गर्न लागि खबरदारी गर्नुपर्छ। सबै दलहरू एक ठाउँमा उभिएर निशान छाप, सबै कोही एकजना सांसद पनि विपक्षमा हुनुहुँदैन। भारतको मिडिया मात्र होइन, त्यहाँको राजनीतिक रूपमा पनि यो नेपालले जारी गरेको नक्सा मान्य हुँदैन भनेर प्रतिक्रिया आइरहेको छ। सजिलो छ भूमि फिर्ता ल्याउनलाई? अप्ठ्यारो छ। यो हाम्रो आधार प्रमाण सबै हेरौँ न। 1955मा संयुक्त राष्ट्रमा पेश गरेको डकुमेन्ट हेरौँ। संयुक्त राष्ट्र सङ्घमा भारत पनि मेम्बर हो, संयुक्त राष्ट्र सङ्घको हामी पनि मेम्बर हौँ। नेपालले संयुक्त राष्ट्र सङ्घमा पेश गर्दाखेरि त डकुमेन्ट पेश गर्छ, हामीले टेरिटोरी पेश गऱ्यौँ, हाम्रा जनसङ्ख्या पेश गऱ्यौँ, हाम्रा सबै पक्ष त पेश गऱ्यौँ नि। डकुमेन्ट त्यहाँ आधिकारिक छ। अप्ठ्यारो सक्छ। भारत के ठुलो छ भन्दैमा जनसङ्ख्यामा ठुलो छ,
आर्थिक हैसियतमा ठुलो छ, टेरिटोरीमा ठुलो छ भन्दैमा नेपाल त्यसको भाइ हो। हामी नेपाल कहिले पनि कसैको गुलाम हुन सकेन, भएन। तर भारत त कसैको गुलाम थियो। अहिले पनि भारतको सीमाहरू नेपालका वीर गोर्खालीहरूले रक्षा गरिरहेको छ। भारतले बुझ्नु जरुरी छ। त्यसकारणले गर्दा नेपालको भूमिमा भारतले आफूलाई जिम्मेदारी ठानेर जे पनि गर्नुपर्छ, जे पनि गर्न पाउनुपर्छ भन्ने छुट भारतलाई छँदै छैन। उसको सार्वभौमिकता र हाम्रो सार्वभौमिकता समान हो, यो कुरा उसले बुझ्नुपर्छ। र मैले अहिले पनि भने 1955 मा नेपालले संयुक्त राष्ट्रसँग पेश गरेका डकुमेन्ट हेरौँ। त्यति बेला हामी चाहिँ इस्ट इन्डिया कम्पनीसँग 1816 मार्च 4 मा त इस्ट इन्डिया कम्पनीसँग हामीले सम्झौता गरेको। अहिले पनि यो विवाद के हो भन्ने कुराको समस्या हुँदै जान्छ भने हामीले वर्तमान ब्रिटिस सरकारलाई पनि मध्यस्थताको लागि बोलाउन सक्छौँ। आवश्यक पर्दा यो समस्या आवश्यक पर्छ भने त्यहाँ पनि जोड्न मध्यस्थता आवश्यक पर्छ भने ब्रिटिस सरकारलाई पनि भन्न सक्छौँ। अर्को कुरा संयुक्त राष्ट्रसङ्घका तमाम डकुमेन्टहरू हामीले खोज्न हेर्न सक्छौँ। त्यति मात्रै होइन, अहिले पनि लाइब्रेरी अफ अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा पनि अधिकांश देशका चाहिँ म्यापहरू छन्, सीमा सबै ट्रिटीहरू त्यहाँ देखिन्छ, त्यहाँबाट पनि ल्याउन सकिन्छ। ब्रिटिसका चाहिँ विभिन्न लाइब्रेरीहरूमा पनि धेरै डकुमेन्ट छ। आधार प्रमाण सबैका आधारमा नेपालले यो भूमि दाबी गरेको होइन, हाम्रो भूमि भारतले अनावश्यक दाबी गरिरहेको छ, अतिक्रमण गरिरहेको छ। त्यहाँ मात्रै कुरा होइन, नेपालका 23 भारतसँग जोडेका 23 जिल्लाका 76 ठाउँमा अहिले पनि भारतले दादागिरी गरिरहेको छ। अहिले पनि दादागिरी गरिरहेको छ। नेपालको सीमाभित्र बसेर नेपाललाई चाहिँ तनाव दिने, आक्रमण गर्ने, भौतिक आक्रमण गर्ने, घटरा भत्काउने, अन्नपातमा डिस्टर्ब गर्ने, विध्वंस मचाउने, यस्तो काम गरिरहेको छ। एउटा असल छिमेकले यस्तो काम गर्दैन। अहिलेको अवस्थामा सरकारलाई अगाडि बढाउनको लागि चाहिँ विद्यार्थी सङ्गठनबाट दबाब कसरी दिनुहुन्छ, कसरी दिइराख्नुहुन्छ? होइन, अरू जनजीविकाका मुद्दाहरूमा, अरू विद्यार्थीसँग जोडेका कयौँ मुद्दाहरूमा, सरकारका सन्दर्भमा शिक्षासँग जोडेका विषयमा सरकारसँग छलफल गर्ने, सरकारले ध्यान दिनुपर्ने कुराहरू जस्तै लकडाउनको कारणले गर्दा आज एसएससीको परीक्षा यो अवस्था छ। देशभरका चाहिँ करिब 80 लाख विद्यार्थीहरू आज घरमा छन्। दैनिक विद्यालय सञ्चालन हुने अवस्था छैन। परीक्षा सकेर उत्तीर्ण राम्रो सर्टिफिकेट लिएर रोजगारको एउटा चाहिँ श्रम बजारमा आउनुपर्ने कयौँ चाहिँ युवाहरू आज घरमा थन्किनुपर्ने अवस्था छ। यो बाटो, यो चाहिँ सरकारको नियन्त्रण वा चाहनाको त्यो सीमाभन्दा बाहिरको विषय भयो। त्यसकारणले गर्दा यसमा पनि यसको यो पेन्डेमिक, यो अप्ठ्यारो र कठिन समयमा पनि सरकारले मूलतः शिक्षा मन्त्रालयले विशेष ध्यान दिएर कार्यक्रम गतिविधि अगाडि बढाउनुपर्छ, शैक्षिक गतिविधिलाई निरन्तरता नियमित गर्नुपर्छ भन्ने तहमा हाम्रो ध्यान आकर्षण यो विषय पनि भइरहेको छ। र हिजो बजेट भाषणमा पनि सरकारले भर्चुअल शिक्षाको माध्यमबाट, अनलाइन शिक्षा, रेडियो टेलिभिजन यी अनेकौँ विषय चाहिँ सन्दर्भबाट पनि शिक्षालाई अवरुद्ध नगर्ने, दैनिक शिक्षाका क्रियाकलापहरू अगाडि बढाउने त्यो कार्यक्रम ल्याएको छ। र राष्ट्रियताको मामिलामा त हामी दृढ छौँ। यो सरकार दृढ पनि छ र सरकारलाई हामी सबैले साथ सहयोग गर्नुपर्छ। र नेपाली जनता एक ठाउँमा उभिँदाखेरि यो मुद्दालाई वास्तवमा हामीले ठिक ढङ्गले समाधान गर्न सक्छौँ। र छिमेकीले चेप्ने, हेप्ने जो प्रवृत्ति आज मात्रै होइन, जहिले पनि नेपाललाई अप्ठ्यारो पर्दा, भूकम्पले चाहिँ नेपाल ध्वस्त भएको अवस्थामा नाकाबन्दीले ती आक्रान्त बनायो। अहिले यो खालको एउटा चाहिँ महामारीमा पीडामा परिरहेको नेपाली को जनताको लागि अर्को हात पुर्याउने गरी यसरी सीमामा चाहिँ अतिक्रमण गर्ने काम गर्यो भनेपछि भारतले जे गरिरहेको छ अब यसको समग्रमा जवाब दिने बेला आएको छ। नेपाल सरकारले त्यसको नेतृत्व गरिरहेको छ। सबै राजनीतिक दल र नेपाली जनताले सरकारलाई यो काममा हस्तीमा हैसियत गर्ने र यो कदमबाट चाहिँ ब्याग नहटाई भन्ने कुराको खबरदारी गर्ने यो भूमिकामा चाहिँ आज विद्यार्थीसँग मात्र कुरा होइन, तपाईँ हामी सबैको साझा दायित्व भएको छ। भर्खरै सरकारले जारी गरेको छ 77-78 को लागि बजेट, शिक्षा मैत्री देख्नुहुन्छ? सरकारले जारी गरेका यो अहिलेको वर्तमान बजेट सिलिङका आकारका हिसाबले गत वर्षभन्दा 1.5 खर्ब कम छ र गत वर्षभन्दा बजेटको आकारमा कम भए पनि शिक्षामा छुट्याएको बजेट बढी छ। गत वर्षभन्दा 8 खर्ब बढी छ भनेपछि 1 खर्ब 71 अर्ब 71 करोड शिक्षामा बजेट छुट्याइएको छ। प्रतिशतका हिसाबले 12% छ र अनिराश्रीको मार्गको हिसाबमा यो कम हो। जबसम्म शिक्षालाई राज्यले प्रमुख दायित्वको क्षेत्रभित्र राख्दैन तबसम्म समाजभित्रका द्वन्द्व विभेद यो अन्त्य हुँदैन। हामी यो कुरा भनिरहेका छौँ। बजेट अपुग भयो
र जति बजेट छुट्याइएको छ यो बजेटभित्र पनि उत्कृष्ट कार्यक्रमहरू राखेको छ। जस्तै आगामी 43 जिल्ला करिब 43 जिल्लामा मात्रै कायम रहेको दिवा खाजा कार्यक्रमलाई अहिले देशैभरि लाने, कक्षा 5 सम्मका बच्चाहरूलाई देशैभरिका बच्चाहरूले त्यो दिवा खाजा कार्यक्रममा सहभागी हुने छ। यसले 28 लाख बालबालिकाहरूलाई प्रत्यक्ष लाभ पुर्याउँछ। जबकि आज तपाईँ एउटा तथ्याङ्क के छ भने कक्षा 1 देखि 5 सम्म भर्ना भएका 42 लाख विद्यार्थी मध्ये 8 सम्म पुग्दा जम्मा 18 लाख मात्रै रहन्छ क्या। 8 देखि 10 सम्म पुग्दा 9 लाखमा आइपुग्छ। एसई दिँदाखेरि 4 लाख भनेपछि 42 लाखबाट भएको जोडेको विद्यार्थी एसईमा 4-5 लाखमा आइपुग्छ भनेपछि यो ठुलो विद्यार्थी कहाँ गए, हराउने जे अवस्था निर्माण भइरहेको छ त्यो कुरालाई कम्तीमा पनि यो खाजा कार्यक्रमले राम्रोसँग सेटल गर्छ, विद्यार्थीलाई विद्यालयमा अड्काउने काम गर्छ। यो राम्रो पक्ष छ। त्यसै गरी 13,40,000 महिला छात्र विद्यार्थीहरूको लागि एउटा सेनिटरी प्याड फ्रीमा दिने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम निर्माण गरेको छ। 1800 भवन बनाउनका लागि बजेट निर्माण गरेको छ। 38 वटा अङ्गी कलेजहरूलाई निर्माणको लागि बजेट छुट्याइएको छ। अरू अनेकौँ चाहिँ तालिमहरूको लागि युवाहरूको सिप दक्षता विकासको निमित्त महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएको छ। र यो कार्यक्रम ल्याउँदै गरेको अवस्थामा एउटा कुरामा सरकार अर्थमन्त्रीज्यू वा शिक्षा मन्त्रीले चुकेको छ। त्यो के हो भने सार्वजनिक विद्यालयको गुणस्तर वृद्धिमा सरकार आफैले बढ्ता ध्यान दिँदै पनि निजी क्षेत्रले पनि शैक्षिक पूर्वाधारहरू शैक्षिक पूर्वाधारका सामग्रीहरू चाहिँ प्रदान गरेर निजी विद्यालयहरूले सार्वजनिक विद्यालयको गुणस्तर वृद्धिमा चाहिँ भूमिका खेल्नुपर्छ भन्ने कुरा, त्यो कुरा चाहिँ शोभनीय भएको अवस्था छैन। त्यो कुरा हामीले सच्याउन भनेका छौँ। र शिक्षामा जे प्रस्ताव आएको छ, जे बजेट कार्यक्रम आएको छ यो असाध्यै सान्दर्भिक छ। तर मैले बजेटको सिलिङ अनुसार ठिक छ, तर एउटा सत्य के हो भने यतिले मात्रै पुग्दैन। नेपालको सार्वजनिक शिक्षालाई विकास गर्ने हो भने यो बजेटले पुग्दैन। त्यसकारण अहिले नेपालमा करिब चाहिँ 78-76% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। तर शिक्षामा छुट्याएको बजेटको करिब 70-80-90% चाहिँ प्रशासनिक खर्चमा सकिन्छ। भनेपछि थोरै 10-12%ले कसरी विद्यार्थीको चाहिँ सिप क्षमता वा आधुनिक चाहिँ परिस्थितिसँग विज्ञान र चेतनासँग टच गराउने कुरा यसमा चाहिँ कहीँ न कहीँ गाह्रो हुनसक्छ। र हामीले प्रकारान्तरमा नेपालको शिक्षा सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिमा ध्यान दिनुपर्छ। राज्यले, कम्युनिस्ट सरकारले त्यसमा ध्यान दिनुपर्छ। र मौलाउँदै गएको यो निजी शिक्षालाई क्रमशः त्यसलाई न्यूनीकरण गर्दै राज्यको एउटा चाहिँ क्षेत्रभित्र राज्यकै ओनरसिपभित्र ल्याउँदै जानुपर्छ। र निजी शिक्षालयहरूलाई चाहिँ सार्वजनिक शिक्षाको गुणस्तर सुधारको जिम्मा दिन चाहिँ मिल्दैन, त्यो हुँदैन। त्यो कुरामा चाहिँ यहाँ अलिकति कमजोरी भएको छ। त्यो कमजोरी छँदैछ। सरकार चाहिँ अहिले विधिको कानुन पालना गराउनमा पनि असफल बन्दै गएको लक्षण देखिन थालेका छन् हैन? कुन सन्दर्भबाट तपाईँले भन्नुभयो? सरकारले त त्यो कार्यान्वयन गराउन, पालना गराउन सकेको अवस्था देखिएन। रुकुमको केस हेर्नुहोस्, जनप्रतिनिधि आफै त्यस्तो केसमा मुसिनु। यस्तो समाजमा विभिन्न खालका परिस्थितिहरू हुन्छन्। मान्छेहरू राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यही भएर हेर्नुहोस्, अड्डा, अदालत, प्रहरी, चौकी, कानुन यी सबै कुराहरूको विकास निर्माण भए। सरकारले रुकुममा भएको यो खालको नरसंहार के ठिक हो भनेको छ? दोषीलाई कारवाही गर्दैन भनेको छ। सरकारले आफ्नो प्रक्रिया अगाडि बढाइसक्यो। घटना भएकै लगतै 12 जना त्यहाँका शङ्कास्पद अभियुक्तहरूलाई समाइसक्यो। अब पीडितहरूलाई राहत दिने कुरा, त्यो राहत भनेको अपराधीलाई कारवाही गर्ने कुरा हो। यी सबै कुराहरू हुन्छ। सरकार कानुनी शासनलाई स्थापना गर्न, स्थापित गर्न, भ्रष्टाचारलाई न्यूनीकरण गर्न, सुशासन कायम गर्न दृढताका साथ लागेको छ। सरकार लाग्ने हो, पहल गर्ने हो। तर त्यसको लागि समाजको सबै अवयवहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। एउटा ग्यास डिपो एउटा सञ्चालक छ, ऊ ग्यास लुकाएर कालोबजारी गर्छ अनि सरकारलाई चाहिँ कानुन कार्यान्वयन गरेन, सुशासन कायम गर्न सकेन भनेर रोडमा उभिएर कराउँछ। यस्तो त अनैतिक कुरा गरेर भएन। भनेपछि हामी सबै जवाबदेही हुनु पर्यो। हामी सबैले सुशासन कायम गर्न भूमिका खेल्न पर्यो। सरकारले त्यसको पहल गर्ने गरिएको छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने एउटा मोटोको साथ यो सरकार अगाडि बढिरहेको छ। रुल अफ ल कार्यान्वयन गर्न, संविधानलाई अक्षरशः कार्यान्वयन गर्न, आफ्नो भूमि बचाउन, सीमा रक्षा गर्न सरकार कहाँ चुकेको छ? त्यस घटनामा त स्थानीय सरकार आफै संलग्न भएको देखियो नि त। सरकारै होइन र वडा अध्यक्ष भनेको त। त्यसो हुँदा अपराधी कसो करार हुन्छन्, कारवाही हुन्छ त। हिजो उनी जनप्रतिनिधि थिए, त्यो अपराधमा संलग्न भए त अपराधी हुन्छन्।
अपराधीलाई अपराधको आँखाबाट कानुनको आँखाबाट हेरिन्छ। त्यस कारणले गर्दा विगतमा अपराध पूर्वको भूमिका उनले राम्रो गरेका थिए होला। जब अपराधसँग जोडेपछि त्यही घटनाबाट जोडेर उनलाई हेर्न पर्यो। तथ्य प्रमाण अनुसन्धानले उनलाई दोषी करार गर्छ भने उनी को भयो? अपराधी भए। अपराधीलाई के गर्नुपर्छ? राज्यले कानुन बमोजिम कारवाही गर्नुपर्छ। यो अत्यन्तै नृशंस वास्तविक यो अत्यन्तै दुःखदायी पीडा 21औं शताब्दीमा आएर यो कल्पना पनि गर्न नसक्ने यस्तो घटना भएको छ। त्यस कारणले गर्दा सरकारले निर्मम भएर कारवाही गर्नुपर्छ। यो अनिरासुको जोडदारमा आएको हामीले सरकारलाई भनिसकेका छौँ, गृहमन्त्रीलाई भनिसकेका छौँ। यसमा अनिरासुबी मैदानमा यो रत्नबागमा नारा जुलुस लगाउँदैमा सबै कुरा हुँदैन। अपराधलाई उम्कन नदिने काममा अनिरासुबी पहरेदार भएर काम गर्छ। यसमा दृढ हुनुहोस्। अहिलेको अवस्था हेर्दाखेरि त छ नि, यतापट्टि जो जसको हत्या गरियो त्यो परिवार त पीडित भइहाल्यो। तिनी किशोरीको अवस्था पनि त हेर्नुपर्छ नि। अधिकारको कुरा कसरी स्थापित हुन्छ त्यहाँनिर? होइन, अहिले मान्छे पीडकको रूपमा मात्रै हेर्ने कि अब तिनलाई पनि पीडितको रूपमा हेर्ने? मान्छेको मृत्यु भएको छ। अहिले हामी बहस त्यहाँनिर गरौँ। मृत्युका निमित्त बाध्य बनाउने, कुटपिट गर्ने, यहाँ सुनिँदैछु काहीँ हात पनि बाँधेर खोलामासमा हालेको यस्ता यस्ता कुराहरू पनि यो अपुष्ट छ। यो पुष्टि भएको छैन। अर्थात् जेसुकै भए पनि 5-6 जना युवाहरूको मृत्यु भएको छ। यो दुःखदायी छ। त्यो घटनामा संलग्न जोसुकै हो, अब पीडित अरू को हुन् अरू पछि खोजी गरौँला। मृतकका आमाहरू पीडित भए, त्यही किशोरी पनि पीडित भएन होला। तिनको पक्ष अर्को छलको विषय हो। अहिले पीडकहरूलाई कारवाही गर्ने कुरा मुख्य कुरा हो। विषयवस्तुलाई अन्त चाहिँ डाइभर्ट गर्नु हुँदैन र जो अपराधी हुन् तिनलाई खोजेर राज्यले कानुनको दायरामा ल्याउनुपर्छ, सजाय गर्नुपर्छ। तपाईँको समयको लागि धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।